अहिलेको अवस्था के हो? यो सामान्य हो कि विशिष्ट हो? यो अहिलेको विशिष्ट अवस्था हो, किनकि 72 सालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले जारी गर्यौँ त्यसमा त्यसैभित्र रहेर बसेका अलिकति लुकेर बसेका जुन शक्तिहरू थिए तिनले त्यो संविधानलाई उल्ट्याउने दुष्प्रयत्न गरे र तिनलाई अगाडि सारेर प्रतिगामी शक्तिहरू राजावादी शक्तिहरूले चाहिँ तिनलाई बोकेर यो संविधानलाई जुन धरातमा पार्ने जुन प्रयत्न गरे दुश्चेष्टा गरे त्यसैको विरुद्धमा अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन बनेको र अहिले हामीले यो निर्वाचनमा पनि यो त्यो शक्तिलाई त्यो प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त्यो गम्भीर खतरा छ। 7 सालदेखि 72 सालसम्म 65 वर्ष लडेर ल्याएको व्यवस्था फेरि हामीले गुम्यौँ भने अर्को पुस्तालाई त्यो हामीले समय छैन, छुट छैन। 21औं शताब्दी धेरै अगाडि बढिसक्यो, जनताका आकाङ्क्षा धेरै माथि गइसके। त्यसैले यो रक्षा गर्नको निम्ति हामी एकठामा आएका हौँ र मङ्सिर 4 गतिको निर्वाचनले प्रतिगामी शक्तिहरूलाई निर्णायक ढङ्गले धक्का दिन्छ र अग्रगामी शक्तिहरूलाई स्थापित गर्छ। त्यस अर्थमा यो हाम्रो सहकार्य हो र विगतमा जे तिता मिठा कुराहरू भए त्यसलाई चाहिँ हामीले बिर्सौँ भन्ने मेरो विनम्र चाहिँ आग्रह छ। गोर्खामा म अलिकति यो विषयमा थोरै अलिक फरक ढङ्गले जाउँ भन्ने ढङ्गले जुन प्रयत्न भयो कमलेश प्रचण्डले 72 सालपछि अब एमाले सहित मिलेर नयाँ ढङ्गले जाउँ भन्ने उहाँको एउटा प्रयत्न रह्यो भने मेरो आफ्नो र लगायती साथीहरू प्रयत्न अलिक फरक ढङ्गले जाउँ भन्ने हामीले प्रयत्न पनि गर्यौँ। तर यहाँसम्म आइपुग्दा हामीले के देख्यौँ भने यो व्यवस्थाको त ज्वरो राम्रो छ गढेकै रहनेछ। त्यसै भएको हुनाले अहिले हामी अलग अलग हुने परिस्थिति होइन रहेछ। जबसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले ज्वरो गाड्दैन, यसको जगमा एउटा विकास र समृद्धिको न्यूनतम आधार तयार हुँदैन, त्यति बेलासम्म हामीले फेरि सहकार्य गरेर जानुपर्छ भन्ने सोचका साथ पनि हामी अहिले फेरि एकसम्म आएका छौँ। हामी हिजो पूर्व माओवादी पनि त्यो ढङ्गले नयाँ ढङ्गले सहकार्य गरिराखेका छौँ भने नेपाली काङ्ग्रेस लगायतका साथीहरूसँग पनि मेरो आग्रह केही समय हामीले सहकार्य गर्नै पर्छ। जब यो व्यवस्था सुदृढ हुन्छ, जग बलियो हुन्छ, कसैले हल्लाउन सक्दैन भन्ने हामीलाई लाग्छ, त्यति बेला हामी फेरि प्रतिस्पर्धा हामी चाहिँ गरौँला। अहिले सहकार्य गर्नै पर्छ, यो निर्वाचन सहकार्यको चाहिँ निर्वाचन हो र हामीले जित्छौँ। अब हार जितको कुरा त होइन, तर फेरि जितिहालिन्छ भनेर बसियो भने उही चाहिँ दुधको पोखरी बनाउँछु भन्दा पानी पोखरी बने जस्तो हुन्छ। त्यसैले हामी सबैले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएर यो निर्वाचन प्रतिगमन विरोधी शक्तिहरूलाई परास्त गर्ने र यो संविधानको रक्षा गर्ने एउटा निर्णायक निर्वाचन हो भन्ने बुझेर यसमा सहभागी बनौँ।